यो प्रति साधारण मान्छे त हाम्रो मान्छेहरू विशेष त्यहाँ कर्मचारी वर्करको हिसाबमा मात्रै छ, तर यसको प्लानिङ, यसलाई कसरी सुरक्षित राख्ने, यसले कसरी ठाउँ पाउने, यसको विषयमा मैले चाहिँ के देखेँ भन्दाखेरि सरकारद्वारा पनि एउटा उदासीन नीति छ। अब हामीले के देख्छौँ भन्दाखेरि आजको दिनमा दार्जिलिङको खालि यो वन बगानहरू मात्रै होइन, जम्मै नै टी इन्डस्ट्री एउटा यस्तो जग्गामा पुगेको छ, यसलाई तत्कालै कुनै रिलिफ पाएन भने यो चियाबारी जुन चाहिँ तपाईँहरूलाई थाहा छैन होला, यो मोटामोटी अब 200 वर्ष पुग्नु आँटे यो इन्डस्ट्री। यो एउटा ओल्डेस्ट इन्डस्ट्री मात्रै नभएर सबभन्दा म्याक्सिमम् इम्प्लोइमेन्ट जेनेरेसन गर्ने इन्डस्ट्री पनि हो। यसले हाम्रो लोकल जुन चाहिँ इकोनोमी छ, अहिले त इकोनोमीको कुरा भयङ्कर गर्छ, भारत सरकारले पनि $3 trillion के कुरा गर्छ, तर दार्जिलिङको बेसिक जुन चाहिँ बेसिक छ अर्थनीतिक अवस्था, यो चियाबारीले पनि यत्रो वर्षसम्म बचाएर राखेको थियो। टुरिज्म थप छ, तर त्यो टुरिज्मले हाम्रो स्थानीय मान्छेहरूलाई कुनै त्यसमा भागीदारी छैन, तर टीले चाहिँ डाइरेक्ट जे पनि बेनिफिट छ हाम्रो स्थानीय मान्छेहरूले त्यसको सुविधा पाइरहेको थियो। तर त्यो गौरवमय इतिहासलाई हामी सबै मिलेर, थाहा छ मलाई चियाबारीमा हाम्रो मान्छेहरूलाई पोसाउँदैन, हाजिरा कम्ती छ, तर त्यो चियाबारीको गाछले चाहिँ हामी जम्मैलाई फ्री अक्सिजन, इकोलोजी ब्यालेन्स, किनभने टीको प्लान्ट चियाको गाछ चाहिँ इज अ ट्री, यो चाहिँ ट्री हो है, यसलाई चाहिँ हामीले काटेर छाँटेर चाहिँ पत्ती बनाउने पत्ती टिप्ने बनाएको छ, इज अ ट्री, त्यसले जुन प्रकारको अक्सिजन वातावरणमा छर्छ, जुन प्रकारको त्यसले हरिया एउटा ग्रिन कभरेज दिएर राखेको छ, यसलाई हामीले त्यो प्रकारले पनि हेर्नुपर्छ। चियाबारी बाँच्यो भने त त्यो होमस्टे पनि चल्ने हो, त्यहाँ त त्यो चियाबारीमा आएको होइन नि त, त्यो हरियोपनालाई हेर्नु आएको हो नि त, त्यो रिफ्रेस हुनु आएको हो नि त, हो कि लु भन्नुहोस्। आज तपाईँहरूले आज घर घरमा आजकल त्यो इन्डोर प्लान्टहरू लाउँछ नि, कुनै के स्नेक प्लान्ट अरे, त्यो निम प्लान्ट अरे, हाम्रो यहाँ मेरो बारीको अरे त्यो कडी पत्ता छ, वाट यसले के भन्छ भन्दा यसले चाहिँ अक्सिजनलाई प्युरिफाई गर्छ अरे भन्ने एउटा आयो मान्छेहरूको है, घर घरमा मान्छेले हरियो प्लान्टहरू लाउँछ, अनि मेरो त चियाबारी चियाबारी छ, वरिपरि हरियै हरियो छ, अन्त म चाहिँ पागल हो, म बाहिरबाट त्यो प्लान्ट आएर घरभित्र लाउने, मेरो त घरको वरिपरि नै चियाबारी छ, आए मलाई त भगवान्ले दिएको छ हरियोपना, त्यसलाई चाहिँ बचाउन हामी आज बजारबाट त्यो मनी प्लान्ट कुनै गतिमा किनेर ल्याउँछौँ, हामी त्यो इलिफेन्ट प्लान्ट स्नेक प्लान्ट किनेर ल्याउँछौँ, घरको त्यो बाथरुममा राख्छौँ अरे, सिटिङ रुममा राख्छौँ अरे, त्यो करिडोरमा राख्छौँ अरे, होइन र हामी होडबाजीमा लागेछौँ, त्यो कसो भन्नुहुन्छ है, अन्त तपाईँ नै सोच्नुहोस् त, मेरो वरिपरि नै हरियो छ, त्यसलाई चाहिँ प्रिजर्भ गरौँ न, त्यसलाई चाहिँ हामी बचाउँ न, यो नै हुनुपर्ने हो। विशेष चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि हामीले देख्दाखेरि चियाबारीमा समस्या समस्या देख्छौँ, कहिलेदेखि समस्या भयो भन्दाखेरि दार्जिलिङ टीको जुन प्रकारको गौरव थियो, जुन चाहिँ इतिहास थियो, यसले खालि सरकारलाई मात्रै होइन, दार्जिलिङको जुन चाहिँ सौन्दर्य भनौँ, इतिहास भनौँ, चाहे संस्कृति भनौँ, यसलाई पनि चियाबारीले बचाएर राखेको थियो। तर यो प्रति साधारण मान्छे त हाम्रो मान्छेहरू विशेष त्यहाँ कर्मचारी वर्करको हिसाबमा मात्रै छ, तर यसको प्लानिङ, यसलाई कसरी सुरक्षित राख्ने, यसले कसरी ठाउँ पाउने, यसको विषयमा मैले चाहिँ के देखेँ भन्दाखेरि सरकारद्वारा पनि एउटा उदासीन नीति छ। अब हामीले के देख्छौँ भन्दाखेरि आजको दिनमा दार्जिलिङको खालि यो वन बगानहरू मात्रै होइन, जम्मै नै टी इन्डस्ट्री एउटा यस्तो जग्गामा पुगेको छ, यसलाई तत्कालै कुनै रिलिफ पाएन भने यो चियाबारी जुन चाहिँ तपाईँहरूलाई थाहा छैन होला, यो मोटामोटी अब 200 वर्ष पुग्नु आँटे यो इन्डस्ट्री, यो एउटा ओल्डेस्ट इन्डस्ट्री मात्रै नभएर सबभन्दा म्याक्सिमम् इम्प्लोइमेन्ट जेनेरेसन गर्ने इन्डस्ट्री पनि हो। यसले हाम्रो लोकल जुन चाहिँ इकोनोमी छ, अहिले त इकोनोमीको कुरा भयङ्कर गर्छ, भारत सरकारले पनि $3 trillion कुरा गर्छ, तर दार्जिलिङको बेसिक जुन चाहिँ बेसिक छ अर्थनीतिक अवस्था, यो चियाबारीले पनि यत्रो वर्षसम्म बचाएर राखेको थियो। टुरिज्म थप छ, तर त्यो टुरिज्मले हाम्रो स्थानीय मान्छेहरूलाई कुनै त्यसमा भागीदारी छैन, तर टीले चाहिँ डाइरेक्ट जे पनि बेनिफिट छ हाम्रो स्थानीय मान्छेहरूले त्यसको सुविधा पाइरहेको थियो। तर त्यो गौरवमय इतिहासलाई अब जस्तो चियाको खेतीको कुरा गरौँ भने सारा भारतमा सबभन्दा प्रथम नै 1830 चियाको खेती सुरु गरियो, 1850 चियाको व्यावसायिक रूपमा यसको मतलब बिजनेस सुरु भयो, त्यो हेरेर ल्यायो भने त आज सबभन्दा
ओल्डेस्ट इंडस्ट्री यो भयो अनि आजको दिनमा पनि दार्जिलिङ लगायत नर्थ बेङ्गलमा नै नै गरेर मेरो आँकडा अनुसार कमसेकम मोर देन 7 लाख पिपल आर 7 लाख भन्दा बढी कर्मचारी त्यहाँ इन्गेज छ अनि सिजन टाइममा त झन्डै 10 लाख जस्तो मान्छेले त्यहाँ आफ्नो रोजगार पाउँदैछ भनेपछि यो यस्तो खालको इन्डस्ट्री हो अनि दार्जिलिङको चाहिँ के थियो भन्दाखेरि दार्जिलिङ एउटा अलग्गै जियोग्राफिकल यसको महत्त्व छ दार्जिलिङ टीको एउटा विश्वमा अलग्गै एउटा मान पनि छ थियो पनि आज छ छैन त्यो म भन्न सक्दिनँ किनभने दार्जिलिङ इन्डस्ट्रीमा जुन प्रकारको एउटा रिसेसन आएको छ जुन चाहिँ दार्जिलिङको एउटा मार्केट थियो सारा पृथ्वीमा त्यो मार्केट कहीँ न कहीँ ड्यामेज भएर गएको जस्तो म देख्छु त्यसले गर्दा यहाँ पहिला के थियो भन्दाखेरि दार्जिलिङमा म्याक्सिमम् एजेन्सिस हाउसहरूको हातमा गार्डनहरू थियो ठुल्ठुलो मालिकहरूको हातमा बगानहरू थियो जस्तो त्यसमा हेर्दाखेरि आजको दिनमा त्यो ठुल्ठुलो कम्पनीमा एउटा गुडरिक मात्रै छ जो चाहिँ ओल्डेस्ट अनि एउटा मल्टिनेसनल कम्पनी हो अर्को छ एउटा बिरला यो इन्डियन कम्पनी नै हो एउटा मल्टिनेसनल कम्पनीमा बिरला पनि आउँछ बाँकी जति पनि बगानहरू के भयो भन्दा स्थानीय टेलरहरूको हातमा पर्यो उनीहरू इन्डस्ट्रियलिस्ट त होइन अन्त त्यसले गर्दा बगानहरूमा चियाबारीमा अहिले के छ इन्डस्ट्रियल थिङ्किङ भएको त्यो लजिक भएको मालिकहरू धेरै कम भएर गयो अनि के भयो भन्दाखेरि अब चियाको गाछ एउटा त्यो पनि एउटा गाछै हो नि त चिया भनेको हामीले त्यो एउटा चियाको बोटलाई देख्छौँ तर दिस इज नट बोट यो एउटा गाछै हो यो इज अ ट्री टी इज अ ट्री त्यसको के भयो भन्दाखेरि अब एक त अब 150 वर्षदेखि त्यो खेती भएर आएकोले गर्दा त्यसको सोइल इरोजन त्यसको जुन चाहिँ माटो छ त्यो पनि अब टप सोइलहरू बगेर गइसक्यो त्यो सोइललाई कुनै कन्जर्भेसनको काम भएन अनि अर्को कुरो के भयो गाछ बुढो भयो हामी मान्छे बुढो हुन्छौँ मर्छौँ फेरि नयाँ सृष्टि हुन्छ प्रकृतिको नियम नै हो एउटा मर्छ एउटा जन्मिन्छ तर हाम्रो दार्जिलिङमा चाहिँ के भयो रिप्लान्टिङ नयाँ गाछहरू लाउने यो प्रक्रियाहरू भएन पहिला पहिला किन हुन्थ्यो भन्दाखेरि प्रथम कुरो त हामीले यो बुझ्नुपर्छ हामी दार्जिलिङमा चियाबारी देख्दाखेरि दुईवटालाई देख्छौँ हामी एउटा म्यानेजमेन्ट एउटा श्रमिक यो त हाम्रो भूल धारणा हो चियाबारीमा हामी 4 जना खेलाडी छौँ 2 जना अदृश्य छ तर त्यो 2 जना अदृश्य खेलाडीको चाहिँ ठुलो भूमिका छ त्यो 2 जना अदृश्य खेलाडी भनेको चाहिँ एउटा स्टेट गभर्मेन्ट हो किनभने स्टेट गभर्मेन्टको अधीनमा चाहिँ जमिन छ त्यो जमिन चाहिँ चियाबारीको मालिकहरूको नाममा लिजमा छ अर्को छ त्यो चियाबारीलाई जब व्यवसायमा परिणत गरिन्छ त्यसलाई चाहिँ टी बोर्डले हेर्छ टी बोर्ड चाहिँ सेन्ट्रल गभर्मेन्टको हो मैले देख्दा मैले जान्दा चियाबारीको पहिला टी बोर्ड भन्ने कुरो थियो त्यो सक्रिय रूपमा चियाबारीलाई उन्नति गर्ने चियाबारीलाई संरक्षण गर्ने त्यो भूमिकाहरू थियो तपाईँलाई याद छ होला कर्सियङमा टी रिसर्च सेन्टर खोलियो आजभन्दा त्यो खोलिएको जहाँसम्म मलाई थाहा छ 70s खोलिएको तर आज त्यसलाई खोलिँदाखेरि त्यहाँ धेरै चियाको बारेमा गवेषणाहरू रिसर्चहरू हुन्थ्यो चियालाई कसरी उन्नति गर्ने चियालाई कसरी अगाडि बढाउने अनि टी बोर्डबाट प्रत्येक मालिकहरूले धेरै राम्रो एउटा सब्सिडी पनि पाउँथ्यो नयाँ प्लान्टेसन गर्दा सब्सिडी पाउँथ्यो श्रमिकको घर बनाउँदा सब्सिडी पाउँथ्यो फ्याक्ट्रीमा नयाँ मेसिन किन्दा सब्सिडी पाउँथ्यो त्यसरी सब्सिडाइज गरेर चाहिँ केन्द्र सरकारले पनि एउटा धेरै यो यसलाई चाहिँ बचाएर राखेको थियो तर अहिले म देख्छु टी बोर्डको कुनै भूमिका छैन एउटा उदासीन नीति छ तपाईँ प्रत्येक बगानमा गएर हाम्रो बगानको मालिकहरूलाई सोध्नुहोस् उनीहरूको सब्सिडीहरू सब बन्द भएर गएको छ अनि विश्व बजारमा पनि चियाको मान घटेर त्यो बजारहरू खतम भएर गएको छ त्यसमा पनि हाम्रो भारत सरकारले अहिलेसम्म त्यो चियाको लागि चाहिँ कुनै उद्योग लिएको जस्तो छैन मैले सुन्नुमा आउँदाखेरि 2020 टी बोर्डले 1000 करोड चियाको डेभलपमेन्टको लागि दिएको हो तर त्यो 1000 करोड कसलाई दियो कसले पायो त्यसको केही थाहापत्ता भएन मालिकहरूकोसँग कुरा गर्दा उहाँहरूलेसँग डिक्लेयर त भएको तर हामीलाई त्यसको कुनै अनुदान पायौँ न यो त भयो तपाईँको चियाको एउटा इतिहास अब चियाको इतिहास म चाहिँ कसो भन्छु भन्दाखेरि हामी दार्जिलिङवासी चियाबारीमा आज हाम्रो शोषित जनताहरू छ एकदम निम्न मजदुरीमा हाम्रो मान्छेले काम गरिरहेछ आजको दिनमा मैले जान्दाखेरि 2011 जब यो सरकार 2012 आयो 2011 यसको हाम्रो मिनि वेजेस थियो 67 रुपियाँ अनि हाम्रो सरकार म टिएमसी सरकारमा एउटा ट्रेड युनियनको म एउटा रिप्रेजेन्टेटिभ पनि गर्छु हाम्रो सरकार आएर यो गरिब श्रमिकको वेतनलाई हामीले 67 आज 250 त पुऱ्यायौँ मिनिमम वेजेसको कुरा पनि हाम्रो चलिरहेकै छ
म मिनिमम वेजेसको के अरे एडभाइजरी कमिटीमा म एउटा सदस्य पनि छु. हामी यसको प्रयासरत छौँ कि यो मिनिमम वेजेस हाम्रो श्रमिकहरूले पाओस् भनेर. यसको कमसेकम 18 मिटिङ भइसक्यो, तर यसमा मालिकहरूको उदासीन नीति अनि टी बोर्डबाट पनि यसको एउटा उद्योग हुनुपर्ने हो. मतलब टी बोर्ड भन्नाले नै केन्द्र सरकार हो, तर त्यहाँबाट पनि हामीले कुनै अहिलेसम्म चाहिँ मैले त्यो मिटिङहरूमा त्यहाँबाट कुनै एउटा फिडब्याक टी बोर्डले पनि त्यसलाई सक्रिय रूपले लिएको मैले चाहिँ देख्नु पाइनँ. त्यो देख्दाखेरि के छ, स्टेट गभर्मेन्ट अनि हामी मालिकहरू त बात गरिरहेको छौँ, तर यसमा केन्द्रको पनि भूमिका छ. यसो त भन्छ केन्द्र सरकारले मिनिमम वेजेस 350 गरे भनेर, तर त्यो एउटा कानुन बनाएपछि त्यो इम्प्लिमेन्ट हुनुपर्ने हो, त्यसलाई कुन ढाँचामा गर्नुपर्ने हो त्यो पनि छ. अब मैले देख्दाखेरि चियाबारी नै टी इन्डस्ट्रीलाई हेर्दाखेरि हामीभन्दा बङ्गालमा भन्दा बेसी चियाबारी आसाममा छ. आसाममा त अब आजको दिनमा के भन्छ, आजको दिनमा अब पोलिटिकल्ली हेर्दाखेरि म पोलिटिकल त भन्दिनँ, डबल इन्जिनको सरकार भन्छ. अब आसाममा त डबल इन्जिनको सरकार छ, त्यहाँ त त्यो 350 लागू भएन, त्यहाँ त असुविधा थिएन. ठिकै छ, बङ्गालमा हामी टिएमसीको सरकार छौँ, केन्द्रमा बिजेपी सरकार छ. यहाँ हाम्रो एउटा सरकार सरकारको माझमा एउटा कोले श्रेणी नै होडबाजी हुनसक्छ, तर आसाममा त यो लागू भइदिएको भए हुन्थ्यो नि त. त्यो आसाममा लागू भइदिएको भए हाम्रो पनि लागू गर्न सजिलो हुन्थ्यो, हामीलाई त्यो एउटा हामीले पथ पाउँथ्यौँ. त्यसले गर्दाखेरि कता कता मलाई मतलब सन्देह हुन्छ टी बोर्डको एउटा निष्क्रिय भूमिकाले गर्दा पनि यो जुन चाहिँ हुनुपर्ने कुरो पाउनुपर्ने हक, किनभने मिनिमम वेजेसको एक्ट 1948 पास भएको, 1947 सालमा देश स्वतन्त्र भयो, 1948 सालदेखि नै मिनिमम वेजेस चाहिँ मिनिमम है तपाईँको. मिनिमम भनेको न्यूनतम मजदुरी. आज उन्नत देशहरूमा फेयर वेजेस पाउँछ. फेयर वेजेस भनेको वर्करले कति डिमान्ड गर्छ त्यो अनुसार वेजेस पाउँछ. हाम्रो त अहिलेसम्म मिनिमम वेजेस पनि लागेन. हामी स्वतन्त्र भारतको नागरिक भन्छौँ. यो कुरो हेर्दाखेरि म आफूलाई लाज लाग्छ. आज पनि हाम्रो मजदुरी चाहिँ, मैले काम गरेको मजदुरी चाहिँ मेरो कुनै अर्को मान्छेले चाहिँ तोकिदिन्छ क्या. त्यसले गर्दा यो पनि एउटा अब भनौँ भने एउटा नराम्रो नै लाग्छ मलाई. हामी कुन चाहिँ के अरे गणतन्त्रमा चाहिँ बसिरहेछौँ, जहाँ चाहिँ मेरो आवाज, मेरो चाहना, मेरो के अरे रिक्वायरमेन्ट मैले पाएको छुइनँ. आज दार्जिलिङकै टी इन्डस्ट्रीलाई हेर्दाखेरि झन्डै आजको दिनमा पनि झन्डै 6 मेरो हिसाबमा 6 बगान बन्द छ. पानीघट्टा 2015 नै बन्द हो. त्यसको बारेमा पनि हामीले त्यसलाई खोलाउने बहुत चेष्टा गऱ्यौँ, तर त्यसको एउटा हाइकोर्टमा केस भएकोले गर्दाखेरि त्यसलाई हामीले खोल्न सक्यौँ. त्यहाँदेखि आयो अब तपाईँलाई भन्छु म, यो भन्नु मैले सुहाएन, दार्जिलिङ अर्ग्यानिक कम्पनीको 10 बगान थियो. 10 बगान थियो बन् त्यो अब त्यो त्यसको परिचालन गर्थ्यो बन्सल कम्पनीले. बन्सल कम्पनी दार्जिलिङमै जन्मेको हाम्रो लोकल मालिक नै थियो. किनभने बन्सलको इतिहासलाई हेऱ्यो भने उहाँले पहिला टी गार्डनमा नोकरी गर्नुभयो दार्जिलिङमा. त्यहाँदेखि पहिला उहाँले अम्बोटिया लिनुभयो. अम्बोटियाबाट उहाँको बगानहरू बढ्दै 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 16 बगान उहाँको भयो. त्यो 16 बगानमा उहाँले 6 बेच्नुभयो, उहाँकोमा 10 थियो. तर हठात् त्यो 10 बगान 2022 गएर सबै बन्द भयो. किन बन्द भयो भन्दाखेरि के भएको रहेछ भन्दाखेरि, त्यो कम्पनीको लाइबिलिटिज, त्यो कम्पनीको बाँकी चाहिँ यति बिघ्न भएको रहेछ. त्यो ब्याङ्कहरूले लाइबिलिटिजहरूले त्यो केस गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको एनसिएलटीमा गएछ. एनसिएलटी भनेको चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने, नेसनल कम्पनी ट्राइब्युनल भन्छ त्यसलाई. त्यो एनसिएलटीमा गयो. जुन चाहिँ अब लाइबिलिटिज छ, जुन चाहिँ बाँकी छ ब्याङ्कहरूको, त्यो त उनीहरूले रियलाइज गर्नु पऱ्यो. त्यसले गर्दा त्यो अहिले एनसिएलटीको मार्फतमा गएकोले गर्दाखेरि त्यसमा फेरि हाम्रो स्थानीय जो हाम्रो आजको दिनमा दार्जिलिङमा जिटिए चलाउनेहरू छ, उहाँहरूको प्रयासले उहाँले एउटा एकताल 10 बगान खोले पनि लोकल मालिकद्वारा त्यो त्यसलाई परिचालना गर्ने चेष्टा पनि गरे. तर त्यो पनि दुर्भाग्य 2023 मार्च एप्रिलतिर उहाँले त्यो बगानलाई खोल्यो. तर 2023 जब बोनस दिने टाइममा चाहिँ उहाँहरू बगान बन्द गरेर हाम्रो श्रमिकहरूलाई अलपत्र पारेर उहाँले छोडा जानुभयो. त्यही मध्ये 2 बगान चाहिँ अहिले पनि चल्दैछ, त्यो चाहिँ हो ह्याप्पी भ्याली र मल्टिभिट. बन्द भएको बगान तपाईँलाई थाहा छ होला, चुङथुङ एकदमै राम्रो बगान, नागरी एकदमै राम्रो बगान, रङमुख सिडर एकदमै राम्रो बगान, मुन्डाकोटी एकदमै राम्रो बगान, तपाईँको अम्बोटिया एकदमै राम्रो बगान. त्यो बगानहरूमा त्यो बन्सलको अरू 10 बगानमा जस्तो राँगेरुङमा हाम्रो पश्चिम बङ्गाल सरकारको एउटा इनिसिएटिभ स्टेपमा आएर उहाँहरूको प्रयासमा सरकारले अब त्यहाँ हाम्रो श्रमिकहरूको
बगान बन्द भयो, आर्थिक अवस्था नराम्रो भयो भनेर मालिककै मतलब सरकारकै प्रयासले हामीले त्यसलाई खोल्न सक्षम भयौँ। त्यो बगान आजको दिनमा राङेरुङ तपाईँको लोहिया कम्पनीले त्यसलाई चलाउँदैछ। यस्तै पान्दाम, पेसोक त्यो बगानहरू पनि बन्सलकै थियो, त्यो बगानहरूलाई पनि हाम्रो सरकारको नेन्सियलिटीमा त छ, हाम्रो सरकारको प्रयासले त्यसमा अहिले हामीले इन्भेस्टर खोजेर त्यो बगानलाई पनि हामीले अहिले 4 महिना अघिदेखि चाहिँ त्यसलाई फङ्सनमा ल्याएको छौँ। हिजो अस्ति तपाईँलाई थाहै छ होला कलेज भ्याली पनि बन्द भएको थियो, कलेज भ्यालीलाई पनि हामीले तपाईँको 2021 नै एनसिएलटीबाट खोस मात्रै ल्याएर हामीले त्यसलाई चलाउनुमा हामी इन्भेस्टर ल्याएर हामीले त्यसलाई चलाउँदैछौँ। फेरि त्यसको हिजो अस्ति एउटा मालिक परिवर्तन भयो। अनि के भयो भन्दाखेरि यो चियाबारीको जुन चाहिँ दुरअवस्थाले गर्दाखेरि हाम्रो मान्छेहरू आजको दिनमा बाध्य भएर त्यो चियाबारीको हाम्रो जति पनि कर्मचारीहरू छ बाहिर पलायन हुनु कर लाग्यो। किन भन्दाखेरि आज हाम्रो स्थानीय निकायमा कुनै रोजगार पनि छैन, अनि मान्छेकोमा सबभन्दा ठुलो कुरो केही गर्नुको लागि त अर्थ चाहियो नि त, त्यो अर्थको प्रबन्ध पनि छैन। हामी कता कुदेको त्यो हामीलाई पनि थाहै छ नि। आज हाम्रो जुन चाहिँ स्थानीय बङ्गाल सरकार छ, यो गरिब जनताको लागि उहाँले धेरै सामाजिक कल्याणको काम प्रोग्रामहरू गर्दैछ, तर अब हाम्रो सरकारको मधेसमा जुन प्रकारको काम हुँदैछ पाहाडमा हामीले त्यो सब कामहरूलाई पनि ल्याउन सक्यौँ, किनभने पोलिटिकल्ली हामी यहाँनिर विक छौँ, यो पनि एउटा मुख्य कारण हो। अनि म सबैलाई एपिल गर्छु, हाम्रो सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि हामीले यो कतिवटा कुरोहरूको ठिकसँगले यसको हामी त रिसर्च गर्छौँ न गवेषणा गर्छौँ, हामी एकअर्कालाई ब्लेम गर्छौँ, यसले गर्दा भयो त्यसले गर्दा भयो, तर किन भयो त्यसको हामीलाई थाहा छैन। त्यसले गर्दा अब आजको दिनमा दार्जिलिङ चियालाई बचाउनु हो भने भारत सरकार लगायत पश्चिम बङ्गाल सरकारले कुनै एउटा आर्थिक प्याकेज दिएर श्रमिकहरूको जुन चाहिँ विश्वासलाई फिर्काउनुको लागि चाहिँ एउटा नयाँ प्रयास गर्यो भने चाहिँ यो चियाबारी बाँच्छ। अनि चियाबारी बाँचेन भने म तपाईँलाई अर्को कुरो नै भन्छु, चियाबारी बाँचेन भने दार्जिलिङ पनि बाँच्नु गाह्रो पर्छ। किनभने तपाईँले देख्नुहुँदैछ हठात आजको दिनमा ग्लोबल वार्मिङ भएकोले गर्दा संसारको सबै भागको वायु मतलब तपाईँको अहिलेको जुन चाहिँ एउटा वातावरण नै जुन चाहिँ परिवर्तन भएर गयो। आज दार्जिलिङमा घुइँचो छ, मान्छे दार्जिलिङ घुइँचोको मतलब हेर्नु आएको होइन, दार्जिलिङमा मान्छे किन आएको भन्दाखेरि त्यो त्राही त्राही गर्मी सहन गर्नु नसकेर दुई दिन भए पनि ठन्डामा बस्छु भनेर आएको। अनि यो दार्जिलिङको जुन चाहिँ आबहावा छ, जुन चाहिँ वेदर छ, यसलाई कसले चाहिँ बचाएर राखेछ? जुन प्रकारले आज खननको काम भइरहेछ, जुन प्रकारले आज जङ्गल मासिँदैछ, जुन प्रकारले आज बिल्डिङ बनिँदैछ, हामीले देख्दाखेरि त्यो एउटा भयङ्कर डेभलपमेन्ट भनेर सोच्दैछौँ, तर यो डेभलपमेन्ट नै हो र, कुनै पनि डेभलपमेन्टले कहीँ न कहीँ विनाश पनि ल्याएको हुन्छ। त्यो डेभलपमेन्ट भन्दाखेरि अब तपाईँलाई हिजो अस्तिको तपाईँलाई एउटा घटना बताउँछु, हाम्रो ठुलो डेभलपमेन्ट भयो, टिस्टा नदीमा हामीले बाँध लगायौँ, त्यहाँ बिजुली पैदा गऱ्यौँ, त्यो एउटा डेभलपमेन्ट हो, तर त्यो डेभलपमेन्टले विध्वंस पनि ल्यायो, हामीलाई ज्ञात छ। अस्ति भर्खर टिस्टामा बाढ आयो, यो के हो? कुनै पनि डेभलपमेन्टले त्यसले विध्वंस पनि ल्याउँछ। त्यसले गर्दा आज दार्जिलिङको त डेभलपमेन्ट हुँदैछ, कङ्क्रिटको डेभलपमेन्ट त हुँदैछ, तर के को बावजुद केमा हामीले मार खाँदैछौँ? हाम्रो हरियाली वन, हाम्रो चियाबारी, त्यसलाई हामी मासेर चाहिँ डेभलप गर्दैछौँ। त्यसले के हुन्छ? हाम्रो इकोलोजिक ब्यालेन्स डिसब्यालेन्स भएर जान्छ। आज अब अचम्मको कुरा सुन्छु म फेसबुकतिर, के अरे ओकाइटी बगानमा किङ कोब्रा भेट्यो अरे भन्छ, हाम्रो लेकको बगानमा मजुरले अन्डा पारे भन्दैछ। यो एउटा सङ्केत हो, यो सङ्केत चाहिँ के हो भन्दाखेरि यो किङ कोब्रा त पाउने ठाउँ त एकदम गरम जग्गामा हो, हाम्रो लेकमा घसिरहेको, मजुरले त गरम जग्गामा राजस्थानतिर पो अन्डा पार्थ्यो, अहिले हाम्रो पाहाडतिर पार्नु थाल्यो। यसले के गरेको भन्दा यो पशु पक्षी जनावरहरूले चाहिँ सङ्केत दिन्छ क्या तपाईँको, यो चाहिँ जलवायु परिवर्तन हुँदैछ, यहाँ पनि अब गर्मीको मात्रा बढ्ने रहेछ, अब यसलाई हामीले कसरी बचाउने? आज हाम्रो फ्लोरा फौना जति पनि मसिनो खोल्चाहरू थियो, पानीहरू उम्रिन्थ्यो, त्यो सबै सुकेर जाँदैछ। तपाईँ सामनेमा गएर बालासन, मेरो यहाँ बालासनको खोला छ, त्यसलाई नै गएर हेर्नुहोस्, यो बालासन जहाँसम्म बग्छ यसमा कमसेकम 100 मसिनो मसिनो झोडाहरू आएर जोडिन्थ्यो, त्यो 100 झोडामा सायद 90% झोडा अहिले सुकेको छ। त्यसले गर्दा बालासन पनि आजको दिनमा एकदमै त्यसको पानी एकदमै कम्ती स्तरमा भएर गएको छ। अब खोलाको पानी भनेको स्वच्छ पानी हो, हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, संसारमा पानीको भाग 3 भाग हो, सबभन्दा बेसी पानी नै छ, तर त्यो 3 भाग पानी चाहिँ नुनिलो पानी हो नि त, समुद्रको पानी हो नि त, त्यो पिउनुको लागि त उचित छैन नि त।
पिउनुको पानी त यो त स्वच्छ पानी त तपाईँको झोरा खोलाकै हो नि त. त्यसले गर्दा आउने दिनमा जुन चाहिँ प्रकारको आज पानीको क्राइसिस हाम्रो पाहाडमा भएको कारण पनि हाम्रो हरियाली नभएर हो, हाम्रो माटोलाई संरक्षण नगरेर हो, हामीले हाम्रो फौनाहरूलाई संरक्षण नगरेर हो, हाम्रो जति पनि प्राकृतिक चिजहरू थियो जुन चाहिँ हाम्रो उद्भिद थियो, प्लान्ट थियो, जानवर थियो, चराचुरुङ्गी थियो, तिनीहरूको हाम्रो जुन चाहिँ आज खरसाङमै हेर्नुहोस् बाँदरको उत्पाद कस्तो बढेको छ. मै जुन गाउँमा बस्छु म खेतीबारी लाउने मान्छे हो तर आज म खेतीबारी गर्न सक्दिनँ किनभने बाँदरको उत्पाद भयङ्कर बढेर गयो. अब बाँदरको उत्पाद किन बढ्यो भन्दाखेरि जङ्गल मासियो, बाँदरको खाना जङ्गलमा हामी पाउँ, उसको खानापिना जङ्गलमा छैन, हात्ती पनि जङ्गलबाट निस्केर खेतमै हुन्छ, बाँदर पनि घरमै आउँछ, अब बँदेल पनि घरमै आयो. त्यसले गर्दाखेरि हामी आजको दिनमा पाहाडमा पहिला जुन प्रकारले साग सब्जीको उत्पादनहरू हुन्थ्यो, जुन प्रकारले हाम्रो मान्छेहरूले एउटा केही गरी खान्थ्यो त्यो पनि बन्द भएर गयो. अनि चियाबारी त झन् एकदमै सुक्दै सुक्दै जाँदैछ. जुन चाहिँ मैले तपाईँलाई भने आजको दिनमा पनि झन्डै लाख मान्छे जस्तो चियाबारीमा इन्गेज छ, त्यो मान्छेको सङ्ख्या घट्दैछ. आज डेली म मेरो आँगनको अगाडिबाट धेरै मधेसको मान्छेहरू त्यो पिकअप भ्यानमा आँटी नाँटी पाहाडको बगानतिर गएर काम गर्दैछ. जब यहाँको मान्छे चाहिँ पाहाडमा गएर गर्दैछ भने पाहाडको मान्छे चाहिँ कहाँ गयो, त्यसको प्रश्न त्यसको खोजी कसैले गरेको छैन. त्यसले गर्दा मेरो तपाईँहरूलाई सबैलाई यो मेरो अवगत छ, हामी सबै मिलेर थाहा छ मलाई चियाबारीमा हाम्रो मान्छेहरूलाई पोसाउँदैन, हाजिरा कम्ती छ, तर त्यो चियाबारीको गाछले चाहिँ हामी जम्मैलाई फ्री अक्सिजन, इकोलोजी ब्यालेन्स, किनभने टीको प्लान्ट चियाको गाछ चाहिँ इज अ ट्री, यो चाहिँ ट्री हो है, यसलाई चाहिँ हामीले काटेर छाँटेर चाहिँ पत्ती बनाउने पत्ती टिप्ने बनाएको छौँ, इज अ ट्री. त्यसले जुन प्रकारको अक्सिजन के अरे वातावरणमा छर्छ, जुन प्रकार त्यसले हरिया एउटा ग्रिन कभरेज दिएर राखेछ, यसलाई हामीले त्यो प्रकारले पनि हेर्नुपर्छ. चियाले हामीलाई खालि रोजगार मात्रै होइन वातावरणलाई नि स्वच्छ र पवित्र राखिदिएको छ. त्यसले गर्दाखेरि मेरो एउटा एपिल छ विशेष केन्द्र सरकारलाई, केन्द्र सरकारको ठुलो जिम्मेवारी हुन्छ किनभने बिजनेस गर्ने अधिकार चाहिँ उसले मात्रै दिएको छ नि त, लाइसेन्स त उसको हो नि त. चियालाई बेच्दाखेरि कहाँ बेच्नुपर्ने हो त्यो चाहिँ भारत सरकारको अनुमतिले मात्रै बेच्नु पाइन्छ, बङ्गाल सरकारको अधिकारले होइन, बङ्गाल सरकारको त जमिन मात्रै हो. त्यो चियालाई कसरी ब्रान्ड गर्ने हो, त्यसलाई कसरी एक्सपोर्ट गर्ने हो, त्यसको अनि अर्को कुरो के भनौँ भने दार्जिलिङको जुन चाहिँ चिया छ यो चाहिँ म्याक्सिमम् एक्सपोर्ट हुन्छ, एक्सपोर्ट क्याटेगोरीको चिया भएपछि यसले त हाम्रो फरेन एक्सचेन्ज कमायो नि त. यो त फरेन एक्सचेन्ज कमाउने एउटा इन्डस्ट्री हो, त्यो फरेन एक्सचेन्ज कमाउने इन्डस्ट्रीलाई त अवहेलना गर्नु भएन, यसलाई एउटा राम्रो एउटा गवेषणा गरेर एउटा रिसर्च गरेर यसलाई फेरि हाम्रो नयाँ आयाम दिएर यसलाई हामीले जसरी पनि हुन्छ यसलाई बचाउनुपर्छ. अनि साथसाथै म अपिल पनि गर्न चाहन्छु हाम्रो अहिले जति पनि धेरै जति पनि छ हाम्रो मान्छेहरू हाम्रो दार्जिलिङमा उनीहरू वाक्कै दिक्कै भएछ, यो चियाबारीमा बसेर हामी खालि कमारो भयौँ, हामी श्रमिक मात्रै भयौँ, हामी अघि बढ्न सकौँ भन्ने जुन चाहिँ हाम्रो सोच छ यसलाई चाहिँ यो सोचलाई चाहिँ हामीले परिवर्तन गर्नु पऱ्यो. किन परिवर्तन गर्यो भन्दाखेरि हामीले चाहिँ एउटा मानव कल्याणको लागि पनि ठुलो काम गर्दैछौँ, यो मानव कल्याण यो संसारलाई पनि हामीले ठुलो काम गर्दैछौँ किनभने हामीले त्यो चियाबारीलाई सोच छाँचेर राखेछौँ, बचाएर राखेछौँ, जसले चाहिँ सारा पृथ्वीलाई नै केही न केही अनुदान दिइरहेको छ. चियापत्ती त बेच्छौँ बेच्छौँ तर त्यहाँबाट निस्केको अक्सिजनले जुन चाहिँ पल्युसनहरू छ त्यसलाई कन्ट्रोल गरिरहेछ. त्यसले गर्दा चियाबारी बचाउनुमा खालि चिया श्रमिकको मात्रै भूमिका छैन, दार्जिलिङवासी सबै सबैको यसमा भूमिका छ. त्यो गाडीको पल्युसनदेखि लिएर होटलको पल्युसनदेखि लिएर प्रत्येक पल्युसनलाई चाहिँ त्यो चियाबारीले मात्रै सम्हालेर राखेको छ किनभने जुन चाहिँ हाम्रो पहिला फरेस्ट कभरेजहरू थियो त्यो फरेस्ट कभरेज आजभन्दा 20-30 वर्ष अगाडि जुन चाहिँ कभरेज थियो त्यो घटेर अहिले 10% पनि छैन. अनि यो चियाबारी पनि घटेर गयो भने चाहिँ भोलिको दिनमा यो मरुभूमिमा परिवर्तन हुँदैन भन्ने कुनै यो छैन. जुन प्रकारको जलवायु परिवर्तन हुँदैछ, जुन प्रकारले जुन स्पिडमा हुँदैछ, भोलिको दिनमा दार्जिलिङको साँच्ची नै हामी सोच्ने अवस्थामा हुन्छौँ. आज मान्छे भागेर गर्मीदेखि भागेर दार्जिलिङ आउँदैछ, दार्जिलिङमा पनि त्यो हालत आउनु समय लामो छैन. यो मेरो यति नै मेरो भन्नु छ. अब यसमा तपाईँको के छ भन्दाखेरि जुन चाहिँ चियाबारीको बन्दहरू छ यसमा अब एक त के भयो भन्दाखेरि हाम्रो अब यो मिनिमम एकदम कम्ती वेतन भएकोले गर्दाखेरि श्रमिकहरू पनि आजको दिनमा प्रत्येक बगानमा 30% 40% एब्सेन्टिजम छ, मान्छे काममै आउँदैन. किन नआएको भन्दाखेरि उनीहरूको एक त रोजगार जुन प्रकारको महँगाई बढेर गयो जग्गामा, जुन महँगाई बढेको छ त्यो महँगाईसँग जुन चाहिँ मैले कमाउँछु त्यसको एउटा तालमेल भएन.
250 रुपियाँले मेरो घर चलाउनु मलाई हम्यामै पर्छ, मैले एक्स्ट्रा रोजगार गर्नै पर्यो, मैले त्योभन्दा बेटर अप्सन पाएँ भने म जानु पर्यो। त्यसले गर्दाखेरि आजको दिनमा हाम्रो म्याक्सिमम् बगानहरूमा एसिडिजम म्याक्सिमम् छ, एउटा कम्प्लेन पनि हो। अनि अर्को कुरो के छ भन्दाखेरि, अब दार्जिलिङलाई त तपाईँको जिआई इन्डेक्स पनि दिएको, जियोग्राफिकल इन्डेक्स पनि दिएको भारत सरकारले, दार्जिलिङको चिया स्पेसल छ भनेर दिएको। तर सँगसँगै हामी जस्तै चिया उगाउने हाम्रो छिमेकी देश नेपालले पनि त्यही खालको चिया उत्पादन गर्नु थाल्यो, अनि उनीहरूको नयाँ माटो नयाँ प्लान्ट भएकोले गर्दा उहाँको उत्पादन पनि बेसी अनि क्वालिटीमा पनि उहाँहरू बेटर भएकोले गर्दा आज हामीलाई दार्जिलिङ चियालाई खतरा भयो, नेपालको चियाले पनि स्वाद पनि मिठो अनि दाम पनि कम्ती। त्यसले गर्दाखेरि यो पनि फेरि कन्ट्रोल गर्नु सक्छ हाम्रो भारत सरकारले नै। किन भन् सक्छ भन्दाखेरि, नेपाल चाहिँ ल्यान्ड लक्ड कन्ट्री हो, त्यहाँको जति पनि उत्पादन हुन्छ त्यो त भारतभर नै बाहिर जान्छ, हो कि होइन भन्नुहोस् है। त्यसले गर्दा हाम्रो दार्जिलिङ चियालाई बचाउनु लागि भारत सरकारले त्यो खालको पोलिसी बनाउनु पर्यो। आज दार्जिलिङको नाममा के अरे नेपालको चिया बिक्री हुँदैछ, नेचुरली त्यसले गर्दाखेरि हाम्रो दार्जिलिङको चियालाई धेरै असर पर्दैछ। यो गुनासोहरू हामीले धेरैपल्ट गरिरहेछौँ। अनि यसमा के छ भन्दाखेरि, चियाबारीको लागि चाहिँ मैले के सोचेँ, मैले चाहिँ मेरो चाहिँ के भनाइ छ भन्दाखेरि, यो खालि चियाबारीको श्रमिकलाई मात्रै हामीले छोडेर होइन, हामी अल आउट हामी जति पनि दार्जिलिङवासी छौँ, यो चियाबारीको महत्त्व हामीले सबले बुझ्नुपर्छ। हामी एक भएर सबैको एउटा थिङ्किङमा आएर यसमा इन्भाइरोनलिस्टहरू पनि भयो, जो एकदमै जसले पर्यावरणलाई रक्षा गर्दैछ यिनीहरू पनि अगाडि आएर, एनजिओहरू पनि अगाडि आएर, यो होटलवालाहरू जति व्यवसाय गर्नेहरू छ दार्जिलिङमा, मैले यसपालि यति कमाएर उति कमाएँ भन्ने कुरा गर्दैछ। त्यो कमाएको चाहिँ केले गर्दाखेरि, यहाँको इन्भाइरोमेन्ट हो नि त, यहाँको। अब दार्जिलिङको सौन्दर्य त म त पहिला जस्तो देख्दिनँ, म कलेज पढेको केटा हो दार्जिलिङमा, त्यो सौन्दर्य त आज त्यसको त छनिक पनि छैन। त्यो बिल्डिङै बिल्डिङ हेर्नु जानु त, जति बिल्डिङ त जहीँ पनि देख्छ, पहिला कुनै पनि जग्गाबाट हामी कञ्चनजङ्घा दार्जिलिङ देख्न सक्थ्यौँ, अहिले कहीँ कञ्चनजङ्घा हेर्नुलाई निर्दिष्ट जग्गामा गएर मात्रै हेर्न पाइन्छ। पहिला कञ्चनजङ्घा चौरास्तामा बस्यो भने म चारैतिरबाट कञ्चनजङ्घा देख्थेँ, अहिले त्यहाँ वरिपरि बिल्डिङै बिल्डिङ छ, त्यसले गर्दा म कहीँ अल्गो ठाउँमा गएर मैले कञ्चनजङ्घा हेर्नुपर्छ स्पेसिफिक प्लेसमा। त्यो थियो सौन्दर्य दार्जिलिङको, त्यति बेला त्यो ठुल्ठुला अल्गा अल्गा बिल्डिङहरू थिएन, तर आज त जम्मै तर अल्गा अल्गा बिल्डिङ, त्यसले गर्दा अरू त्यो भित्ताले छेरिहाल्छ, त्यो अर्काको घरको छानाले छेरिहाल्छ, म घरबाट कञ्चनजङ्घा देख्दिनँ। म दार्जिलिङ त बस्छु तर कञ्चनजङ्घा म देख्नु पाउँदिनँ, त्यो मतलब 10% मान्छेले चाहिँ सायद देख्छ होला, 90% मान्छेले कञ्चनजङ्घा देख्नु पाउँदैन। त्यसले गर्दाखेरि यो जुन चाहिँ सौन्दर्य छ, यो सौन्दर्य त अब छँदैछ। आज चाहिँ के छ दार्जिलिङ, गरमदेखि बाँच्नको लागि दार्जिलिङ आउँछ मान्छे, त्यो गरमलाई त्यो ठन्डा राख्ने मूल मेसिन चाहिँ के हो, हरियो कहाँ छ, चियाबारी। चियाबारीमा चाहिँ हरियोपनाले गर्दाखेरि त्यो इन्भाइरोमेन्टलाई चाहिँ कन्ट्रोल गरिरहेछ, यो हामीले जम्मैले बुझ्नुपर्छ। त्यसले गर्दा चियाबारीको एउटा अस्तित्व खतरामा छ, यही प्रकार हो भने चियाबारी एउटा डाइङ स्टेजमा पुगेको छ। यसले गर्दाखेरि हामी प्रत्येक दार्जिलिङवासी यो कुरोको लागि चाहिँ हामी कटिबद्ध हुनु पऱ्यो। हामीले दार्जिलिङको गौरव या दार्जिलिङको जुन चाहिँ यो छ गुण छ, गुण चाहिँ के हो भन्दाखेरि हरियो हो नि त, त्यो हरियोलाई बचाउनु हामी सबैजना एकअर्कालाई को एकअर्काको के अरे विचार नमिले पनि यसलाई चाहिँ बचाउनुमा हाम्रो सबैको सहभागिता हुनुपर्छ। अनि हामीले चियाबारी श्रमिकहरूलाई पनि त्यो कुरोमा चाहिँ हामीले जहाँबाट हुन्छ उहाँहरूको कसरी हुन्छ त्यो जीवन निर्वाह गर्ने, उनीहरूको स्तर कसरी बढाउनु पर्ने हो, हामी सबैले यो सोच्ने समय चाहिँ आएको छ। अहिले पनि सोचेन भने चाहिँ हामी डिजास्टरतिर लम्किरहेको जस्तो मलाई चाहिँ लाग्छ। एकदम यो प्रत्येक खालि लिडरको मात्रै होइन, यो प्रत्येक जो पनि अलिकति चेतनाशील मान्छे छौँ हामी जम्मैको यसमा कर्तव्य भएर आउँछ है। यो मैले त्यो भनेको होइन, चियाबारी भन्ने कुरो चाहिँ त्यस्तो कुरो भएर गएको छ, नभए हामी डाइनोसोर भएर भोलि दिनमा दार्जिलिङ पनि हराउँछ। यो मरुभूमिमा परित हुनु टाइम लाग्दैन। अब तपाईँको यो एकदमै होइन, अब जस्तो होमस्टेको पहलको लागि पनि यो गभर्मेन्टले नै सुरु गरेको, यो एकदमै राम्रो पहल भयो नि त। आज बाहिरबाट पर्यटकहरू सहरमा नगएर चियाबारीको होमस्टेतिर गएर बस्छ, त्यहाँ चियाबारीको हरियाली हेर्नु पाउँछ, उत्साहित हुन्छ, उत्साहित भयो नि त, उत्साहित त भयो। तर चियाबारी नै खतरामा छ, अन्त चियाबारी नै खतरामा भएपछि जुन चाहिँ उद्योग सरकारले लियो, अन्त पहिला त चियाबारी बचाउनु पर्ने हो नि त, त्यो हरियोपना त्यो
के अरे एउटा सुखद अब आँखाले एउटा सिधै कुरो भन्नुहोस् है, आज म रोगी मान्छे, म हरियो देखेपछि म अलिकति मेरो एउटा इनर्जी आउँछ, म हरियो घाँसमा हिँडेँ भने मलाई एउटा स्फूर्ति आउँछ, त्यो हरियोपना नै रहेन भने त त्यसको त केही माने भएन। त्यसले गर्दा यो त अझै इम्पोर्टेन्ट भएन, हामीले चाहिँ कुनै पनि हालतमा यो हरियोलाई राख्यो भने त त्यो हरियो देख्नुलाई त अझै मान्छे आउने रहेछ। यदि त त्यसले गर्दा हामीले यसलाई उत्साहित गर्नु पऱ्यो, अनि च्याबिरलाई चाहिँ कसरी हुन्छ हामीले बचाएर राख्नु पऱ्यो नि त। यो नै तपाईँको दृष्टान्त हो नि त, यो नै एउटा इक्जाम्पल हो नि त, मान्छे हरियो चाहिँ मन पराउँदो रहेछ नि त। अनि यो त नेचुरल हो, प्रत्येक मानवले नै हरियो मन पराउँछ। ग्रिन इज एउटा के हो, ग्रिन भनेको यङ हो नि त, आई वान्ट टु किप अलवेज माई सेल्फ ग्रिन भन्छ नि त मान्छेले, म जहिले नि यङ बस्नु चाहन्छु नि त। अन्त हरियो त तपाईँको धुप्पीको रुखलाई हेर्नुहोस् बाह्रै महिना हरियो, चियालाई हेर्नुहोस् बाह्रै महिना हरियो, यो हरियो रङ नै यो प्रकृतिको रङ हो नि त, यसलाई त हामीले बचाउनै पर्छ। त्यसले गर्दा यो तपाईँको जुन चाहिँ होमस्टेको कुरा गर्नुभयो, यो जुन चाहिँ उद्योगले त्यो चेतना त मान्छेकोमा खोलिनुपर्ने है, चियाबारी बाँचे भने त त्यो होमस्टे पनि चल्ने हो, त्यहाँ त त्यो चियाबारीमा आएको होइन नि त, त्यो हरियोपनालाई हेर्नु आएको हो नि त, त्यो रिफ्रेस हुनु आएको हो नि त, हो कि लु भन्नुहोस्। आज तपाईँले आज घर घरमा आजकल त्यो इन्डोर प्लान्टहरू लाउँछ नि, कुनै के स्नेक प्लान्ट अरे, त्यो निम प्लान्ट अरे, हाम्रो यहाँ मेरो बारीको अगाडिदेखि कडी पत्ता छ, वाट यसले के भन्छ भन्दा यसले चाहिँ अक्सिजनलाई प्युरिफाई गर्छ अरे भन्ने एउटा आयो मान्छेहरूको है, घर घरमा मान्छेले हरियो प्लान्टहरू लाउँछ। अनि मेरो त चियाबारी चियाबारी छ, वरिपरि हरियै हरियो छ, अन्त म चाहिँ पागल हो, म बाहिरबाट त्यो प्लान्ट आएर घरभित्र लाउने, मेरो त घरको वरिपरि नै चियाबारी छ, आए मलाई त भगवान्ले दिएको छ हरियोपना, अनि त्यसलाई चाहिँ बचाउन हामी। आज बजारबाट त्यो मनी प्लान्ट कुनै कतिमा किनेर ल्याउँछौँ हामी, त्यो इलिफेन्ट प्लान्ट स्नेक प्लान्ट किनेर ल्याउँछौँ, घरको त्यो बाथरुममा राख्छौँ अरे, सिटिङ रुममा राख्छौँ अरे, त्यो करिडोरमा राख्छौँ अरे, होइन र हामी होडबाजीमा लागेछौँ कि कसो भन्नुहुन्छ है। अन्त तपाईँ नै सोच्नुहोस् त, मेरो वरिपरि नै हरियो छ, त्यसलाई चाहिँ प्रिजर्भ गरौँ न, त्यसलाई चाहिँ हामी बचाउँ न, यो नै हुनुपर्ने हो।